नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, हिजो मात्रै सर्वोच्च अदालतले मुख्य गरी त नेकपा एमालेको जुन 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भनेर गठन गरिएको थियो, उक्त कमिटीले गरेका निर्णयहरूलाई अवैध ठहर गरेको छ, जसले गर्दाखेरि नेकपा एमालेको मूल प्रवाह भनेर भनिएको केपी शर्मा ओली नेतृत्वको नेकपालाई चाहिँ धक्का लागेको भनेर विश्लेषण भइराखेको छ। अर्कोतर्फ सर्वोच्च अदालतले हिजो मात्र जुन नागरिकता सम्बन्धी अध्यादेश सरकारले जारी गरेको थियो त्यसलाई पनि स्थगन गरेको छ, त्यसलाई रोक्नको लागि निर्देशन दिइसकेको छ भने गण्डकी प्रदेशमा हिजो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशोभा गुरुङले जुन विश्वासको मत लिनको लागि प्रस्ताव प्रदेशसभामा पेश गर्नुभएको थियो, उहाँ विश्वासको मत आर्जन गर्नको लागि असफल हुनुभएको छ। यसले समग्रमा पछिल्लो देशको जुन राजनैतिक घटनाक्रम अगाडि बढिराखेको छ त्यसलाई त प्रभाव पार्छ नै, त्यसको साथसाथमा जुन नेकपा एमाले त्यहाँभित्र देखिएको विभाजनलाई के कसरी प्रभावित पार्छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग प्रतिनिधि सभाको पूर्व सदस्य निरा देवी जैरू हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। निराजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। अब हिजो सर्वोच्च अदालतले एउटा त नागरिकता सम्बन्धी अध्यादेशको त्यसले अब सरकारले जुन अध्यादेश जारी गरेको थियो त्यसलाई चाहिँ रोक्नको लागि निर्देशन, अर्कोतर्फ जुन यहाँहरूकै पार्टीले गठन गरेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक जुन कमिटी छ त्यसलाई पनि अवैध ठहर गर्यो। अब यसपछि चाहिँ यहाँहरूको जुन नेकपा एमाले भित्र प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओली र यहाँहरूको समग्र पार्टीलाई थप मजबुत बनाउँछ कि कमजोर? सबभन्दा पहिला त हिजोको जुन निर्णय आयो, म जनता टेलिभिजन मार्फत हाम्रो देशको न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। पार्टी कसरी जान्छ भन्ने विषयमा त हामी अहिले पनि यहाँले भन्नुभयो, म प्रतिनिधि सभा सांसद मात्रै होइन, 9औं महाधिवेशनको निर्वाचित केन्द्रीय कमिटी सदस्य एमालेको र डुराको इन्चार्ज पनि हो। अब यहाँले भन्नुभयो पार्टी कसरी अगाडि जान्छ भन्दा, जसरी 6 बुँदेमा अस्ति काइते कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्ष केपी शर्मा ओलीले, हामीले त्यो दिन नै भनेका थियौँ। यहाँले देख्नुभयो सचिवालय स्थायी कमिटी बसेर कमरेड माधव नेपाल सहितको एउटा स्टेटमेन्ट जारी भएको छ। 75-2-2 फर्किने कि 75-2-3 भन्ने थियो। हाम्रो अडान नै 75-2-2 हुनुपर्छ भन्ने थियो। त्यसमा प्रधानमन्त्रीज्यूले जुन किसिमको आफूले हट देखाउनु भएको थियो त्यसबाट ब्याक भयो सर्वोच्चले निर्णय, किनभने न्यायमा त हामी पनि विश्वस्त राख्दछौँ। भनिसकेपछि अब नेकपा एमाले जुन माधव नेपाल झलनाथ खनालको फरक विचार समूह जसरी अगाडि बढिराखेका थियो र झन्डै अब छुट्टै पार्टी गठनसम्मको जुन तयारीको विषयमा पनि बाहिर चर्चा भइराखेका थियो, सर्वोच्चको फैसलापछि चाहिँ यहाँहरूको पार्टी अब विभाजनतर्फ फरक ढङ्गले अगाडि भन्दा पनि एक भएर जाने सम्भावना चाहिँ बढ्यो, त्यसरी बुझौँ होइन? होइन, विभाजन हामीले हिजो पनि चाहेका होइनौँ, आज पनि छैन र भोलि पनि हुने छैन। कथाचित के नलागोस् भने समग्रमा नेकपा एमालेको संस्थापन पछि भनिरहँदा कमरेड माधव कुमार नेपालले 14 वर्ष यो पार्टीको महासचिव भएर सञ्चालन गर्नुभयो, परिचालन गर्नुभयो सङ्गठनलाई। कतै पनि नलागोस् कि कमरेड केपी शर्मा ओलीले 9 महाधिवेशनको निर्वाचित अध्यक्षले 75-2-3 नेकपा गठन गर्ने, नेकपाको एकताका कुरा गरेपछि निशर्त 203 9 महाधिवेशनका केन्द्रीय कमिटी सदस्यले स्वीकार्नुभयो र हामी नेकपाको एकता चाह्यौँ। हामीलाई अहिले पनि के होइन भने कमरेड माधव कुमार नेपालले आह्वान गरिरहनु भएको छ, स्थायी कमिटीले आह्वान के गरिरहेको छ भने फेरि पनि विश्वमै कम्युनिस्ट पार्टीहरूको समस्या देखिएको छ, जुन सङ्कट आइलागेको छ, नेपालमा नेकपाको एकता गौरवपूर्ण हो भनेर हामीले स्वीकार्यौँ। त्यसपछि हामी निर्वाचनमा गयौँ। देशव्यापी रूपमा 6वटा प्रदेश नेकपामय भयो। आज लगभग 5000 वटा ओडा नेकपामय भएको थियो, तर दुर्भाग्यवश कमरेड केपी शर्मा ओलीले, हाम्रो पार्टीको अध्यक्षले नेकपा बचाउन सक्नु भएन।
शक्ति पनि लागे होला नि, तर आन्तरिक शक्तिहरूले नै, आन्तरिक उहाँका वरपर रहनेहरूले नै नेकपाको एकता चाहेनन्। पार्टी एमाले 54 पनि फुट्यो। 54 पछि 64 एमाले नराम्रोसँग देशव्यापी रूपमा हार बेहोर्नु परेको एकदम यो तितो सत्य हामीलाई स्मरण छ। नेकपा बनायौँ, 54 देखि 74 सम्म आइपुग्दा 18 देखि 20 वर्ष लाग्यो, नेपाल कम्युनिस्टमय भयो। हामीले त मनमोहनको पालाको 9 महिने सरकारको ब्याज खाएका थियौँ, तर आज सिङ्गो नेपाल नेकपामय बनेको थियो, कम्युनिस्टको शासन सत्ता थियो। अब दुर्भाग्य कमरेड केपी शर्मा ओलीले अदूरदर्शिताका कारणले त्यो बचाउन सक्नु भएन। त्यसैले जस्तो यहाँले जुन जुन कुराहरू राखिराख्नु भएको छ, हिजोको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले 6वटा बुँदा जुन एकताको लागि भनेर आह्वान गर्नुभएको थियो नि, त्यसमा चाहिँ यहाँहरूको मुख्य रूपमा असहमति भनेकै उहाँले 2075 जेठ 3 भन्नुभयो, 2 भन्नुपर्ने भन्ने जुन कुरा आइराखेको थियो। अब त सर्वोच्च अदालतले नै यहाँहरूलाई चाहिँ 2 मै पुर्याइदियो। अब पनि यहाँहरूले चाहिँ जसरी अहिले जे जति फरक फरक समूहबाट एकले अर्कोलाई असहयोग गर्ने, चाहे जुन देखा परिराखेको छ, पहिला कर्णाली, त्यसपछि सुदूरपश्चिम र अहिले गण्डकीमा त सबै अब एमाले एकमत नै देखियो त्यहाँ त, तर अन्य प्रदेशहरूमा पनि जे देखा परिराखेको छ अब त्यो रोकिन्छ होला नि? होइन, फरक यहाँले फरक विचार समूह भन्नुभयो। एमालेमा 9 महाधिवेशनमा विचार समूहहरूको निर्वाचन हुँदा 2 लाइन भएरै निर्वाचन लडिएको हो। त्यस फरक फरक विचार होइन, जबजको नीति सिद्धान्तलाई अंगीकार गर्ने नै हो हामीहरू। जब नेकपा भयो, म अहिले पनि यहाँलाई अनुरोध गरिरहेको छु, जस्तो अहिले विप्लव समूह पनि त आह्वान गरिरहेछौँ। के नहोस् भने अहिले प्रधानमन्त्रीज्यूले विप्लव समूहलाई ल्याएर मिलाउनु भयो। कृष्ण महरा सभामुख हुँदा कमरेड सोम पाण्डेको संयोजकत्वमा उहाँहरूसँग एकताका कुरा र वार्ताका कुरा भएको थियो र यहाँले भन्नुभयो 6 बुँदेको विषय। 6 बुँदेमा काइते कुरा थियो भने नि हामी म लगायतको कमरेड माधव नेपाल लगायतको 11 जनालाई कारबाही फुकुवा गर्ने अहिले पनि बाँकी छ नि। अहिले पनि एकता कहाँनिरबाट सुरु हुनुपर्छ भने हामीलाई स्वागत योग्य छ 2-2 मा फर्किने। तर समस्या कहाँनिर हो भने देशको प्रधानमन्त्रीले, नेकपाको अध्यक्षले संविधानलाई 2-2 पटक कुठाराघात गर्नुभयो। जुन संविधान वर्षौंदेखि जनताले 17,000 भन्नुभयो 10 वर्ष जनयुद्धमा विभिन्न कालखण्डमा नेपाली वीरहरूले शहादत प्राप्त गरेका छन्। त्यसरी जारी गरिएको संविधान जुन पहिलो पटक जारी गर्न सकेनौं, दोस्रो पटक चुनाव भयो, दोस्रो पटकको निर्वाचन पछि पनि त्यो संविधान जारी हुँदा 3 दिनसम्म अड्किएको छ। त्यतिखेरको राष्ट्रपतिज्यूले त्यो जारी गर्नै मानिरहनु भएको थिएन, किनभने पार्टीभित्रका आन्तरिक कुरा थाहा छ। त्यति बेला नेपालमा रहेका सबै राजनीतिक दलहरू एक ढिक्का हुनुभयो र संविधान जारी भयो। गर्नुस् न, मेरो अनुरोध छ कमरेड केपी शर्मा ओलीलाई स्मरण गर्नुस् न। आज हामी नजादिदो भाकाले, नजादिदो तरिकाले दक्षिणका साथीहरूको चङ्गुलमा त पसिरहेको छैन। किनभने जतिखेर जसवन्त 12 बजे राति आउँछन्, हामीलाई सावन्त गोयल 12 बजे राति आउँछन्, हामीलाई 3 घण्टा न त कुनै पनि कुटनीतिक हिसाबले त्यो सुहाउँदै नसुहाउने मिटिङ बस्छ। त्यसपछि नेपालमा जसरी संविधानको धजिया उडायो, त्यति मात्रै होइन, एक पटक होइन 2 पटक यहाँले प्रतिनिधि सभालाई विघटन गरिसकेपछि अब कुनै पनि नैतिकताको आधार छैन उहाँलाई प्रधानमन्त्री बन्नलाई। तर अहिले उहाँहरूको कुरा र उहाँ प्रधानमन्त्री निकटका व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको कुरा के छ भने यहाँहरूले प्रतिपक्ष दलको नेतालाई चाहिँ प्रधानमन्त्रीको रूपमा जसरी हस्ताक्षर गर्नुभयो उहाँलाई बनाउनको लागि र सर्वोच्च अदालतमा अहिले जसरी जानु भएको छ, त्यो त पार्टी अनुशासनको कोणबाट हेर्दाखेरि यहाँहरूले अपराध गर्नुभयो भन्ने उहाँहरूको जुन कुरा छ, आरोप छ, र त्यो जति बेलासम्म फिर्ता हुँदैन त्यसलाई चाहिँ यहाँहरूले आत्मआलोचना गर्नु हुँदैन, त्यति बेलासम्म चाहिँ हामी अब मिलेर जान सक्ने अवस्था चाहिँ हुँदैन भन्ने उहाँहरूको तर्क आउँछ। अब कसरी अगाडि बढ्ने त्यस्तो अवस्था? यसमा मेरो छोटो कुरा छ। हिजो अदालतले निर्णय गरेको पार्टी कि जब फागुन 23 गते नेकपा बनाइसकेको अदालतले बनाएको पार्टी हिजो फेरि पनि अदालतले निर्णय गर्यो
फागुन 28 मा 23 जना माओवादी केन्द्रका साथीहरूलाई ल्याएर पुनर्गठन गरिसकेपछि कमरेड केपी शर्मा ओली नेकपाको अध्यक्ष कि एमालेको अध्यक्ष अनि 9 महाधिवेशनको निर्वाचित कमिटी पछिको 21 जना स्थायी कमिटी सदस्य मध्ये त 15 जना त कमरेड माधव कुमार नेपालसँगै हुनुहुन्छ अनि चाहिँ वैधानिक कमिटीले हामीलाई कारबाही गर्यो। पहिला हामीलाई कारबाही गर्नलाई आफू कमिटीलाई क्लियर पार्नुस्, विधिवत चल्नु भएको छ कि चल्नु भएको छ त्यो क्लियर पार्नुस् र हाम्रो कारबाही स्वीकार्छौँ। 1 नम्बर 2 यहाँले भन्नुभयो विपक्षीलाई हस्ताक्षर गरेर प्रतिपक्ष दललाई हस्ताक्षर गरेर यहाँहरू अगाडि बढ्नुभयो भन्नुभयो। स्वाभाविक रूपले हामी नेपाली छोराछोरी हौँ। हेर्नुहोस्, हामीलाई एमालेको विधान नीति सिद्धान्त जबरजस्त त्यत्तिकै प्यारो छ जतिको यो देश प्यारो छ। यो देश संविधान प्यारो छ, संघीयता प्यारो छ र लोकतान्त्रिक गणतन्त्र पनि प्यारो छ। त्यसका रक्षाका निम्ति हामी सदनमा रहेको जुनसुकै दललाई पनि जब कमरेड केपी शर्मा ओली 2/3 बहुमतलाई लत्याएर 76 1 2 3 4 सकेर जब 76 5 मा जानुभयो उहाँले पत्रकार सम्मेलन गरेर म विश्वासको मत पनि लिँदैन भन्नुभयो। विश्वासको मत चाहिएन, म मार्ग प्रशस्त गर्छु भनेर देशलाई यो देशलाई प्रतिनिधि सभा विहीन बनाउन जुन किसिमको आह्वान गर्नुभयो त्यसको साक्षी उहाँको गल्तीको साक्षी राष्ट्रपतिज्यू भएर 24 घण्टाको समय पनि नदिएर 21 घण्टाको समय दिएपछि हामीले पनि अभ्यास गरेर देखाइदियौँ यो देश प्रतिनिधि विहीन हुनु हुँदैन। यो देशमा यो संविधान मैले अघि पनि भने बडो दुःखका साथ जारी गरेको संविधानलाई विघटित हुन दिँदैनौँ भनेर हामीले अभ्यास गर्यौँ। संसदमा रहेको नेपाली काङ्ग्रेसको सभापति भन्दा पनि एउटा व्यक्ति हामीले हस्ताक्षर गर्दा कमरेड माधव कुमार नेपाल नै भनेर गरेका थियौँ। परिस्थिति मैले यो भनिरहँदा यहाँलाई स्मरण गरौँ, यदि अहिले महन्त ठाकुरजीलाई 12 बजे राति बोलाएर नागरिकताको अध्यादेश जारी गरेर दिनु नै थियो, मन्त्री बनाउनु थियो भने 2/3 सरकारमा त उपेन्द्र यादव नै हुनुहुन्थ्यो नि। उपेन्द्र यादवलाई उप प्रधानमन्त्रीलाई किन निकालियो? माओवादी केन्द्रको 54 जना सांसद हुँदाहुँदै 2-3 मन्त्रालय दिएर निरीह बनाइयो। त्यसैले साँच्चै यहाँले कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिस्टम नेकपालाई जोगाइरहन चाहनु भएको हो त यदि यहाँका सल्लाहकार वरपर छन् भने पनि छोडिदिनुस्, अहिले पनि सच्चिनुस्। कमरेड केपी शर्मा ओली पार्टीको अध्यक्ष अहिले पनि सम्मानित भएर बस्न चाहिरहनुहुन्छ भने अब पार्टी अध्यक्ष बन्न चल्नुस्, मार्ग प्रशस्त। तर उहाँहरूको भनाइ त अहिले पनि के प्रश्न देखिन्छ भने जसरी यहाँहरूलाई कारबाही गर्नुभएको छ त्यसबाट फिर्ता हुने अथवा त्यसबाट पछि हट्ने उहाँहरू त्यसमा देखिनुहुन्न। यदि त्यो हुन्थ्यो भने 6 बुँदामा यहाँहरूमाथि गरेको कारबाही सम्भवतः उहाँहरूले फिर्ता लिनुहुन्थ्यो होला। अहिले पनि उहाँहरूको मैले अगाडि पनि यहाँलाई त्यो प्रश्न राखेँ कि जति बेलासम्म यहाँहरूले क्षमा याचना वा आत्मआलोचना गर्नुहुन्न त्यति बेलासम्म चाहिँ यही अवस्थामा अगाडि बढ्न नसक्ने र यदि यहाँहरूले जसरी अहिले फरक पार्टी अथवा जुन तरिकाले हामी गरिराखेका छौँ भनेर बताइराख्नु भएको छ जे सक्नुहुन्छ त्यो गर्दा पनि हुन्छ भन्ने खालको उहाँहरू निकटका पूर्व मन्त्रीहरू उहाँहरूले त्यसरी बताइराख्नु भएको छ कि अनि यो अवस्थामा चाहिँ अब यहाँहरू कहिलेसम्म चाहिँ नेकपा एमाले भित्रै सङ्घर्ष गरिराख्ने? होइन, कहिलेसम्म गर्ने भन्नेमा त दुई मात्रै छैन। नेकपा एमाले जोगाइराख्नलाई नेकपा एमालेको एकताका निम्ति हामी अन्तिमसम्म पनि प्रयास जारी नै राख्नेछौँ। तर अब के कुरा स्वीकार्य हुँदैन भने उहाँले 2टा मध्ये एउटा पद अवश्य पनि छोड्नुपर्छ। संविधानले हिजो फेरि पनि सर्वोच्चले 75-2-2 मा फर्काइसकेपछि उहाँले गरेका अवैधानिक घोषणाहरू व्यक्तिको फरक हुँदैन कि पार्टीमा विधि हुन्छ, विधान हुन्छ, नियम कानुन हुन्छ, होइन कति फरक पार्दैन भन्ने कुरा त हिजो देखाइसक्यो। कर्णालीका कमरेड प्रकाश ज्वाला लगायतकालाई सर्वोच्चले पुनर्बहाली गरिसकेपछि मोनोपोली लाग्दैन, यो देशमा कानुन छ, कानुनको सर्वोच्चता छ भन्ने देखाइएको छ। र अझ पनि भुलभुलैयामा हुनुहुन्छ भने मेरो अनुरोध छ, म अनुरोध किन गरिरहेको छु भने हामीसँग 50औं लाख कम्युनिस्टलाई मन पराउने जनता छन् जसले भोट हाल्नु भएको छ। 40 लाखको हाराहारीमा हामीले भोट पायौँ। म त समानुपातिक सांसद, देश
हामीलाई अहिले पनि के भनिरहनु भएको छ भने एकता गरिदिनुहोस्, कम्तीमा पनि कम्युनिस्टहरू बचाइरहनुहोस् भन्नुभएको छ। होइन भने स्मरण गर्नुहोस् न, साँच्चै व्यक्तिको नामले आएको हो त? व्यक्तिको नामले यो सञ्चालन भएको हो भने अहिले कर्णालीमा जुन भयो, सुदूरपश्चिममा जुन भयो, यहाँ देख्नुभयो मोनोपोली हिसाबले कमरेड, व्यक्तिगत मेरो केही पनि छैन, कमरेड रामबहादुर बादललाई जसरी सूर्यको चिन्हबाट लडाउनु भयो, देख्नुभयो नि परिणाम। व्यक्तिगत निर्णयले पार्टी कहाँ पुग्दो रहेछ, कतिसम्म गर्नुभयो भने कमरेड केपी शर्मा ओलीले सूर्य चिन्ह मात्रै होइन, जबजको नीति सिद्धान्त विधिलाई धुल्याम्न र माटोमा पारेर उठ्नै नसक्ने बनाइदिनु भएको छ। नेपालमा कम्युनिस्ट आन्दोलन अब शिर उठाएर कामै गर्न नसक्ने बनाइदिनु भएको छ। किनभने देशभरि 6 वटा प्रदेशमा मुख्यमन्त्री हुँदा, देश कम्युनिस्टमय हुँदा यसलाई बचाइ नसक्नु भने उहाँको अदूरदर्शिता हो। यति मलाई लाग्छ 14 वर्षमा कमरेड माधव नेपाल महासचिव हुँदा उहाँलाई शोषण गरिएको थियो भन्ने लाग्छ भने कुण्ठाले घर चल्न सक्छ, कुण्ठाले राज्य सत्ता चल्दैन, पार्टी चल्दैन। किनभने तर अब यहाँहरूले जसरी अगाडि बढिराख्नु भएको छ, जति समय घर्कदैछ, यहाँहरूसँग निकट रहनुभएका नेता आजको दिनमा हेऱ्यो भने कोही उहाँहरूको समूहमा गइसक्नु भएको छ, कोही अब मन्त्री नै बनिसकेको अवस्था पनि देखिएको छ। यहाँहरूको समूहमा रहेका दोस्रो तहका नेता भनेर भनिएकाहरू अहिले चाहिँ पार्टी एकता गर्नुपर्ने र कतै न कतै जसरी यहाँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ त्यसलाई साथ नदिइराख्या हो कि जस्तो पनि देखिन्छ। अब यो अवस्थामा त यहाँहरूको जुन समूह छ झनपछि झन् कमजोर बन्दै गइराखेको जस्तो देखिन्छ नि। हुन त समग्र एमाले पनि कमजोर बनिराखेको छ, तर त्यसभित्र फेरि यहाँहरूको समूह पनि झन् कमजोर बन्दै गइराखेको छ। होइन, त्यो व्यक्तिगत हिसाबले केही फरक पर्दैन। हामीले अन्तिमसम्म वार्ताको ढोका खोल्ने नै छौँ, अन्तिमसम्म अभ्यास जारी गर्ने छौँ भनिसकेपछि साथीहरू गएर छलफलमा बस्दा केही फरक परेन भन्ने लाग्छ मलाई। किन भन्नुहुन्छ भने वार्ता त त्यो दिनबाटै अन्त्य भइसक्यो नि। जुन दिन हामी पेरिस डाँडाबाट एमाले भनेर फर्क्यौँ, चैतको 2 गते धुम्बाराईमा वार्ता गर्न गयौँ, त्यसपछि माधव कमरेडलाई हजुरले नै पहल गर्नुपर्छ भनेर पटक पटक वार्ताका निम्ति कहिले सुभाष नेवाङ, विष्णु कमरेडसँग, कहिले ईश्वर कमरेडसँग, कहिले पीएमसँग। यहाँलाई अर्को कुरा जानकारी गरौँ, हामी अदालत जानुभन्दा पनि पहिला डाक्टर भीम रावल पार्टीको उपाध्यक्ष, एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डे र उपमहासचिव कमरेड घनश्याम भुषाल विष्णु कमरेडलाई फोन गर्दै हुनुहुन्थ्यो, एकचोटि प्रधानमन्त्रीसँग कुरा गराउनुहोस् न, हामी हस्ताक्षर रोक्छौँ। तर सुन्न चाहनु भएन प्रधानमन्त्रीले, किनभने नथिङ जस्तो लाग्यो व्यक्ति। अनि जुन दिन कमरेड माधव नेपाल सहितको 11 जनालाई कारबाही भइसकेपछि पनि वार्ता रहिरहन्छ र त्यो वार्ता जायजै मानिन्छ। जुन विचार समूहको प्रमुखलाई निकालिसकेपछि साधारण सदस्यबाट कारबाही गरिसक्यो भनेपछि प्रधानमन्त्रीज्यूलाई के लागेन भने केही महिना पहिला, केही वर्ष पहिला संसदमै नागरिकता भनेको चकलेट बाँड्ने कुरा हो र चकलेट जसरी बाँडिँदैन भन्ने कुरा बिर्सिएर कुमार नेपाललाई एमालेबाट साधारण सदस्यबाट निकाल्ने कुरा पनि चकलेट बाँडे जस्तै हो। त्यसैले हेक्का रहोस्, कुनै नेताको घर होइन एमाले। तर अब यो भन्दै गर्दाखेरि हिजोको दिनमा त्यसैले कुनै नेताको घर होइन एमालेमा, सहजै हामीले निकाल्यौँ भनेर मन परेका मान्छेलाई बस्न दिए चाहिँ होइन। यो संस्था हो, यो जनताको पार्टी हो। 7 लाख एमालेका जनताहरूले 10 रुपियाँदेखि आफ्नो हैसियत अनुसारको लेबी तिरेका छन्। आज फुर्ती लगाइराख्नु भएको छ मन्त्रीज्यूहरू, पार्टीमा हामीले लेबी तिर्यौँ भनेर। यो त जनताको पार्टी हो, 1 रुपियाँदेखि आफ्नो आय स्रोत अनुसारको लेबी तिरेर बचाइराखेको पार्टी हो। त्यसैले हेक्का रहोस्। अब अहिले जसरी यहाँहरूले भनिराख्नु भएको छ, तर हिजोको दिनमा यदि हेऱ्यौँ भने यहाँहरूसँग जति बेला शक्ति थियो नेकपा चाहिँ विभाजन उन्मुख हुँदै गर्दाखेरि यहाँहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेता, पार्टीको अध्यक्ष, साधारण सदस्य पनि नहुने गरी कारबाही त गरे हो नि। होइन, नेकपाको परिस्थितिले हो। उहाँले जब एउटा गुटको भेला बोलाएर 1100 जना मान्छे नेकपाको, एउटा त पहिला त के हो भने नैतिकताको आधारमा उहाँलाई प्रधानमन्त्री बनिरहने हैसियतै छैन। म फेरि पनि भन्छु, मेरो व्यक्तिगत हैसियत नहोला उहाँलाई केही भने, मेरो व्यक्तिगत लेना देना पनि छैन। म एउटा उहाँले कारबाही गरिसकेपछि म साधारण सदस्य, एउटा नेपालीकी छोरी हुँ। जनताले जारी गरेको संविधानमा हजुर स्थायी कमिटीको मिटिङमा बस्नुहुन्न,
बालुवाटारै भित्र जाने तपाईँका समकक्षीहरूलाई लत्याएर मदन भण्डारी फाउन्डेसनमा पुगेर इन्डियाले मेरो सरकार ढाल्दैछ भन्नुहुन्छ। अर्को कुरा काम गर्न दिएनन् पार्टीकाले भन्नुहुन्छ। गुठी विधेयक बाहेक कुन चाहिँ विधेयक सदनमा पास भएन। नक्सा जारी हुँदा स्थायी कमिटीकोले निर्णय गरेर मात्रै नीति तथा कार्यक्रमको अन्तिम बुँदामा आएको छ। सम्झिनु भएको छ सदनमा जसरी 274 जनाले एक स्वरका साथ भनेका थिए नक्सा जारी गर्नुभयो। सम्मान छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हामी साथमा छौँ भन्नुभएको थियो। नागरिकताको विषय सस्तो लोकप्रियता गर्नुभयो। सत्तासँग तपाईँले साट्न खोज्नुभयो। सरिता गिरिजीले देखाइदिनु भयो। म फिजी र सिक्किमको उदाहरण दिन चाहँदैन भन्नुहुन्छ भने सरिता गिरिजीले जो देखाइदिनु भएको छ, 2 नम्बर प्रदेशको प्रमुख डाक्टर अहिराजजीले जसरी बोल्नु भएको छ, मैले धेरै भनिरहनु पर्छ भन्ने लाग्दैन। अब अहिले आइराखेको अर्को चर्चा भनेको चाहिँ जसरी यहाँहरूको फरक फरक तरिकाले पार्टीभित्र एकले अर्कोलाई कारवाही गर्ने दोस्रोपन जुन चलिराखेको छ, यसमा चाहिँ दोस्रो तहका नेता चाहिँ अहिले पनि पार्टी एकता अगाडि बढ्ने र पहिलो तहका नेताहरूलाई बाहेक गरेर भए पनि पार्टी एकतालाई चाहिँ जोगाइराख्ने त्यो अभियानमा पनि हुनुहुन्छ भन्ने कुरा पनि आइराखेको छ। यस विषयमा चाहिँ के छ, यहाँको सूचना के हो, अथवा यो जुन विश्लेषण भइराखेको छ यो आफैमा कतिको सत्यता निकट छ? छैन। किन दुईमत छैन भने प्रधानमन्त्रीज्यूले पार्टी एमालेको केन्द्रीय अध्यक्ष एमालेको अध्यक्षले कमरेड केपी शर्मा ओलीले 6 बुँदे वक्तव्य निकालिसकेपछि कमरेड योगेश र घनश्याम भूषाल लगायतको सबै टिम एक ठाउँमा बसेर यताबाट पनि प्रेस विज्ञप्ति जारी भएको छ हैन। त्यसको आधारमा अहिले पनि हामीले भनिरहेछौँ एमालेको एकताको कुरा मात्रै होइन, एमाले भित्रको समस्या होइन। हामी त फेरि पनि नेकपाको एकता चाहन्छौँ। नेपालमा रहेको कम्युनिस्ट पार्टीको एकताको आह्वान त गरि नै सक्नु भएको छ कमरेड माधव कुमार नेकपालले। त्यसैले एमाले एकता हुने विषयमा त दुई मात्रै छैन। त्यसपछि पनि अब व्यक्तिका विचारका कुरा गर्नुहुन्छ भने म मेरो बोलीले कसैलाई अप्ठ्यारो लाग्छ भने अन्यथा नहोस्। आज म मेरो पार्टीको 2/3 भएको अध्यक्षलाई निरीह देखिरहेको छु। आज म नेकपा एमालेको अध्यक्षलाई कति निरीह देखिरहेको छु। हिजोको मन्त्रीमण्डलको गठन हेर्नुहोस् न, मैले केही भन्न सक्दैन के। अब के श्रीमान सङ्घ र श्रीमती सङ्घ बनाउन खोज्या हो। को जबजको नीति सिद्धान्तले एमालेको नीति विधिले के भन्छ भन्नुहोस् न। सर्वहारा सरमजीवी हामीले त आज लाखौं युवाहरूलाई रोजगारी दिनतिर लानु पर्थ्यो। यो कृषि प्रधान भएको देशलाई 753वटा स्थानीय तहमा पर्यटनका विषय यो देशलाई अगाडि कसरी लाने भन्ने बेला चुनाव तोक्यौं। विश्वमै कोरोनाले आक्रान्त भइरहेको बेला नेपाल पनि त्यसबाट अछुतो छैन। यो बेला चुनाव तोक्ने राइट कसले दियो प्रधानमन्त्रीलाई? अर्को कुरा यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि त यहाँहरूको पनि त्यतिकै भूमिका होला नि, किनकि जति बेला प्रधानमन्त्रीले पहिलो पटक अध्यादेश ल्याउनु भएको थियो, जति बेला कोरोनाको पहिलो चरणको जुन अवस्था महामारीको अवस्था देखा परिराखेको थियो, त्यति बेलादेखि बढ्दै बढ्दै पहिला नेकपा विभाजन, त्यसपछि अहिले नेकपा एमाले पनि विभाजन उन्मुख भइराख्दाखेरि चाहिँ जुन प्रकारको टकराव चाहिँ त्यति बेलादेखि सुरु भयो, त्यसकै परिणामहरू एकपछि अर्को गर्दै आजको दिनसम्म आइपुग्यो। कतै न कतै यहाँहरू सबै जो नेकपामा हुनुहुन्थ्यो, यहाँहरू भित्रकै अन्तर्विरोधको कारणले गर्दाखेरि सरकारदेखि संसददेखि न्यायपालिकादेखि सबै आजको यो गिजोलिएको अवस्थामा त थोर बहुत होला, तर कतै न कतै यहाँहरूको विचार समूहको पनि माओवादी केन्द्र पनि नेकपामा हुँदै गर्दाखेरि यहाँहरूको पनि त भूमिका अथवा यहाँहरूले पनि त आत्मआलोचना अथवा आत्मसमीक्षा गर्नुपर्ने होला नि। स्वाभाविक रूपले रहन्छ, स्वाभाविक रूपले त्यो त म पनि जिम्मा लिन्छु। किन भन्नुहुन्छ भने सरकारको 2/3 बहुमत भएको सरकारको हातमा देश भइरहेको बेला जुन किसिमको अदूरदर्शिता देखायौँ त्यसको जिम्मा लिनुपर्छ। मैले यहाँले यो कुरा गरिरहँदा म अहिले पनि के भन्न चाहन्छु भने जब पार्टीमा नेकपा हुँदा 9 जनाको हाम्रो 9 जनाको सचिवालय बन्यो हैन, अनि त्यसपछि जब गएर पार्टीमा 2टा अध्यक्ष कमरेड पुष्पकमल दाहाल र कमरेड केपी शर्मा ओलीमा सबै निर्णय निहित बनाइयो, त्यो दिनदेखि पार्टीमा व्यक्तिगत निर्णय हाबी हुन थाल्यो भन्ने कमजोरी त्यहाँबाट सुरु भएको छ। एकदम समीक्षा गर्न जरुरी के छ भने कम्युनिस्ट पार्टीमा
पोलिट ब्युरो बनाइरहने कुरा, सुप्रिमोहरू राखिरहने कुरा जायज होइन। किनभने स्थायी कमिटी थियो, पोलिट ब्युरो बनाउनु पर्थ्यो, तर हामीले 9 जनामा लगेर राख्यौँ। 9 जनाले पनि हुँदैन भन्दा पछि त के गर्न थाल्यौँ भने सबै निर्णय 2टा अध्यक्षले मन परेका बेला जे पनि गर्न सकिने भनेर विधि जुनदेखि दिनदेखि मिच्यौँ, त्यो हुँदा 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 हाबी भएर आज देश र संविधानलाई नै कुल्चिने अवस्थामा कमरेड केपी शर्मा ओली पुग्नुभयो। त्यति मात्रै होइन, जनताको मतको कदर नगर्दै अब यहाँले देखिरहनु भएको छ, उहाँले जसरी पार्टीलाई लान खोज्नु भएको छ, उहाँले उहाँका वरपर बसेकाले जस्ता वक्तव्य दिइरहनु भएको छ, कुरा मात्रै होइन, यति मात्रै छैन। म एउटा अनुरोध गर्न चाहन्छु, छिमेकीलाई काँधसम्म बोक्न सकिन्छ, टाउकोमा बोकिँदैन भन्ने लाग्छ। र म जनता टेलिभिजन मात्रै मार्फत सम्पूर्ण नेपालीहरू 3 करोड नेपालीसँग माफी मागेर एउटा कुराको अनुरोध गर्न चाहन्छु। मेरो देशकै प्रधानमन्त्रीले सुधीर चौधरीसँग हिन्दीमा इन्टरभ्यू दिइसकेपछि छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो सदनमा आएर हिन्दीमा भाषण गरेपछि एउटा अनुरोध गर्न चाहन्छु म, आप लोग जहाँ तक हो वहीं तक रहिए, कंधे तक आइए, सर पे मत नाचिए, क्योंकि बहुत कर लिया आपने। संविधान जारी होते वक्त भी किया था, 2 बार इस देश ने वो लफड़ा झेला है, अब कोई भी नेपाली नहीं झेलेगा। क्योंकि हम ऐसे लोग हैं, आपको पता है काला पानी में अंग्रेजों को खदेड़ दिया था। अगर छिमेकी तक ही रहेंगे तो अच्छा है, रात दिन हमारे घर के आर पार डेरा डालेंगे ना तो नेपाली भी अब सहन नहीं करेंगे। बंद कीजिए, यहाँ से शहद भी ले जाइए और जितने चमचे हैं वो भी ले जाइए, क्योंकि बर्दाश्त से भी बाहर हो गए। आप यहाँलाई के लाग्छ आजको दिनमा चाहिँ नेपालमा जे भइराखेको छ यो चाहिँ नेपालको आन्तरिक राजनीतिको जुन टकराव देखा परिराखेको छ, स्वार्थहरू एकअर्कासँग जसरी चाहिँ त्यो बाजिराखेको जस्तो देखिन्छ, यसले मात्र होइन, यसमा चाहिँ विशुद्ध रूपमा भारतले जे चाहिराखेको छ त्यही अनुरूप नै नेपालको सरकारमा रहेका व्यक्तिहरू चलिराखेका छन् भन्ने यो चाहिँ आशंका मात्रै हो कि केही प्रमाणहरू पनि छ कि, अथवा यहाँलाई चाहिँ किन त्यस्तो लागिराखेको छ? यो विषयमा मैले धेरै बोल्नै पर्दैन। मैले भने नि जुन दिनदेखि जसवन्त आउनुभयो 12 बजे राति प्रधानमन्त्री कार्यालयमा बस्नुभयो, त्योबाट संविधानलाई टुक्रा टुक्रा पार्ने काम प्रधानमन्त्रीले सुरु गर्नुभएको छ। त्यसैले कसले गर्यो भन्ने कुरा मैले भन्नै पर्दैन। यो देशमा शान्ति अमन चयन भयो भने नेपाललाई टेकेर अन्त कतै पनि हान्नु पर्ने होला। नेपालमा शान्त भयो भने अन्तको समस्या हुन्छ कि भन्ने कुरा पनि समस्या होला साथीहरूलाई। त्यसैले गरिरहनु भएको छ। होइन भने नेपालको आन्तरिक मामलामा नागरिकताको जस्ता विषय लिएर प्रधानमन्त्रीले जसरी कुरा गर्नुभयो, महन्त राजेन्द्रजीले त कुरै गरिरहनु भएको छ त, मेरो नागरिकता कहाँको हो वा होइन भनेर कुरा गरेकोले देखिन्न र छर्लङ्ग देखिन्न। मैले भने नि म धेरै भन्न चाहदैन, तर हाम्रो सदनमा जसरी आएर छिमेकी राष्ट्रको प्रधानमन्त्रीले नेपाल के पानी और जवानी लेके जाएंगे भन्नुभएको थियो, त्यो त हुनेवाला छैन। न जडीबुटी जानेवाला छ, न पानी जानेवाला छ, न जवानी जानेवाला छ। किनभने बहुराष्ट्रिय राज्यको कल्पना पनि नगर्नुहोस् यो देशमा। अब युवाहरू छ, मेरो अनुरोध छ सम्पूर्ण युवाहरूलाई राजनीतिक विहीन बन्ने होइन, इन्ट्रेस्ट राख्नुहोस्, आउनुहोस् यो देश बनाऊ। किनभने यो देश बचाउन पनि जरुरी छ नि। प्रत्येक दिनमा नेपालको एयरपोर्टमा विदेशबाट आइरहने 4वटा 5वटा युवाहरूको लासले हामीलाई पनि दुखेको छ। यो देश र यो देशको माटो चुरे बेच्ने कुरा नगरौँ, चुरेको माटो ढुङ्गा गिट्टी बालुवा बेच्ने कुरा नगरौँ, व्यवस्थित कसरी गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। ठिक छ, म कार्यक्रमको लगभग अन्तिम समयतर्फ आइपुगेको छु। अन्तिममा चाहिँ अब सर्वोच्च अदालतको फैसला पछि यहाँहरूको पार्टी अबको दिनमा कसरी अगाडि बढ्छ? पार्टी एकता गर्न चाह्यो भने अहिले पनि हुन्छ, त्यसमा दुई मात्रै छैन। तर पनि कमरेड केपी शर्मा ओलीले, एमालेको अध्यक्षले साँच्चै कम्युनिस्ट आन्दोलनलाई उठ्नै नसक्ने गरी लतार दिनुभएको छ। कम्युनिस्टको सिद्धान्त र नीतिलाई धुलो पिठो पारिसक्नु भएको छ। अदालतको विषयमा के दुई मत छैन भने जब उहाँले पत्रकार सम्मेलन गरेर म मार्ग प्रशस्त गर्छु, म विश्वासको मत लिँदैन भन्नुभयो। विश्वासको मत लिन चाहनेले त गण्डकीमा हिजो स्वीकार गर्नुपर्छ होला नि मुख्यमन्त्रीज्यूले। सुदूरपश्चिममा स्वीकार गर्नुभयो त 30 दिनमा
कोसिस गर्नुभयो। अनि उहाँले आफ्नै पार्टीका सांसदहरू 26 जनालाई मिलाउन नसक्ने रातारात तिक्रमबाजी गरेर नागरिकताका विषयमा, चुरेका विषयमा, दुनियाँ विषयमा गरेर आफ्नो सत्ता जोगाइरहनु पर्ने। हिजो मन्त्रीमण्डलमा जो आउनुभयो श्रीमान श्रीमती सङ्घ जो बनाइरहनु भएको छ, त्यसले प्रष्ट के देखाउँछ भने पार्टी एकता कतातिर जान्छ, अब देश कता जान्छ भन्ने कुरा। र अर्को सर्वोच्चको निर्णयलाई सम्मान गर्दै म स्वागत पनि किन गर्न चाहन्छु भने मैले अनुरोध गरेँ, यो देशमा 2 पटक संविधानको चुनाव भयो। संविधान जारी गर्नु साँच्चै कठिन भएको थियो। 3 दिन जति जारी गर्ने, मैले धेरै कुरा भन्दिनँ, म यति मात्रै अनुरोध गर्न चाहन्छु नेपाली जनतालाई, जनता टेलिभिजन मार्फत 3 दिन जति रोकियो संविधान, दोस्रो पटक पनि जारी हुँदा अन्तिममा नेपालमा भएका राजनीतिक दलले एक ढिक्काका साथ हामी यो जारी गरेर देखाउँछौँ भनेका कारणले संविधान जारी भएको। अब त्यसैका रक्षाका निम्ति, यो देशको संघीयताका रक्षाका निम्ति, लोकतान्त्रिक गणतन्त्रका रक्षाका निम्ति पनि मलाई सर्वोच्चको विश्वास छ। मलाई के विश्वास छैन भने फागुन 23 गते 2टा दल माओवादी केन्द्र र एमालेलाई आफ्नो ठाउँमा जाऊ भनिसकेपछि अदालतले माइतीघर मण्डेलामा पार्टी फुट्न बित्तिकै दियो बत्ती बालेर जुलुस गरेर आई लभ युका नारा लाउने युवा अब बनाउनु हुँदैन। अब व्यक्तिको क्याडर होइन, विधिको क्याडर बनाएछौँ भने यो देश पनि रहन्छ, संविधान पनि रहन्छ। संविधान बचायौँ, लोकतान्त्रिक गणतन्त्र बचायौँ भने त बिस्तारै पुनर्स्थापना गर्ने कुरा, पुनर्संरचनामा जाने कुरा, सामाजिक रूपान्तरणका काम त गर्दै गरौँला नि। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि आफ्ना कुरा राख्ने मौका दिनुभयो। जनता टेलिभिजन लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो पूर्व प्रतिनिधि सभा सदस्य निरा देवी जैरू। उहाँसँग हामीले सर्वोच्च अदालतको पछिल्लो जुन फैसला आएको छ कि नेकपा एमाले जुन 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भनेर बनाएको थियो, उसका निर्णय चाहिँ अवैध भनेर, जसरी कर्णाली का प्रदेशसभा सदस्यले पार्टीको अनुशासन उल्लङ्घन गरेर त्यहाँका मुख्यमन्त्रीलाई भोट दिइसकेपछि उनीहरूलाई कारवाही गरिएको थियो, तर उक्त कारवाही चाहिँ अवैध हुने भनेर जुन बताएको छ, यो विषयमै सर्वोच्च अदालतको हिजोको फैसला जुन थियो त्यो विषयमै केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी कार्यक्रम विमर्शमा लगातार राजनीतिक र कानुनी अनि यससँग जोडिएका विषयविज्ञ र प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।